दशमी नमस्कार। धर्म संस्कृति तथा संस्कार को संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन को यो विशेष प्रस्तुति में तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दशमी हामी यस प्रस्तुति अंतर्गत रहेर हामीले विभिन्न मठ मन्दिरहरुमा गएर अहिले पछिल्लो समय में जुन लकडाउन भएको अवस्था छ, कोरोना महामारी जुन कोरोना भाइरस को कोभिड-19 को जुन महामारी विश्वभरि नै व्याप्त भइरहेको छ र सोही महामारीलाई न्यूनीकरण गर्नको लागि नेपालमा पनि लकडाउन गरेको अवस्था रहेको छ सरकारले। र यस अवस्थामा चाहिँ विभिन्न मठ मन्दिरहरूको अवस्था कस्तो रहेको छ, त्यहाँ लाग्ने जात्रा पर्वहरू के कसरी सञ्चालन भइरहेका छन्, नित्य पूजाहरू कसरी सञ्चालन भइरहेका छन् र जुन भक्तजनहरू जुन प्रत्येक दिन मन्दिरहरू आउने गर्नुहुन्थ्यो, मन्दिर आउनुहुन्थ्यो आफ्नो श्रद्धा भक्तिका साथमा मन्दिरमा दर्शनको लागि आउने गर्नुहुन्थ्यो, उहाँहरूको कस्तो एउटा आवागमन कस्तो रहेको छ, त लकडाउनको पालना भइरहेको छ कि अथवा चाहिँ के कस्तो अवस्था रहेको छ भनेर हामी स्थलगत रिपोर्टिङका लागि हामी यस आज पशुपतिनाथ मंदिर में उपस्थित भएका छौं र विभिन्न मठ मन्दिरहरुमा अहिले लकडाउन को अवस्था में यसरी चाहिँ मठ मन्दिरहरु प्राय जस्तो बन्द नै रहेको छ र यसरी कतिपय व्यक्तिहरुले चाहिँ मठ मन्दिरहरुले पनि यस्तो बेलामा चाहिँ बन्द गरेर कसैलाई चाहिँ आश्रय नदिएको, शरण नदिएको जस्तो हालको कुराकानी पनि सुनिन्छ। त्यो होइन, एउटा सुरक्षाको दृष्टिकोणले पनि कुनै पनि क्षेत्रमा आवागमन हुँदाखेरि विभिन्न स्थलबाट मान्छेहरू आउने कारणले यो महामारीको जोखिम बढ्न सक्ने भएका कारणले मन्दिरले पनि ढोका बन्द गर्न एउटा बाध्य भएको अवस्था रहेको छ र यो सरकारको निर्देशनलाई नै पालना गर्दै मन्दिरको ढोका बन्द गरिएको हो। यो भक्तहरूलाई नआउनको लागि अथवा चाहिँ आश्रय दिन नचाहेर होइन, यसलाई चाहिँ यहाँले अन्यथा नलिनुहोला। कतिपय अवस्थामा यस्ता पनि प्रकारका कुराकानीहरू सुन्नमा आएको कारणले मैले यहाँलाई यो कुरा चाहिँ व्यक्त गरेँ र साथसाथै यो विभिन्न मठ मन्दिरहरूमा जाने क्रम अहिले कम भएको छ र यसरी मठ मन्दिरहरूमा नपुग्दाखेरि उक्त स्थानमा जुन आउने आय स्रोतहरूको कमी त हुने नै भइहाल्यो र साथसाथै जुन एउटा विशेष मेला पर्व उत्सवका रूपमा जात्रा पर्वहरू, विशेष त्यौहार तिथिहरू मनाइने गरिन्थ्यो र उक्त उसमा पनि खलल पुगेको अवस्था रहेको छ। तथापि यहाँ जुन एउटा सनातन कालदेखि नै हुँदै आएको गतिविधिहरू, नित्य नैमित्तिक पूजा क्रमहरू भने यथावत नै रहेको छ। पुजारीहरूमा मात्र सीमित गरेर उक्त पूजाहरू सञ्चालन भइरहेको छ र यहाँ पनि हाम्रो पशुपति क्षेत्र विकास कोषका जुन सदस्य सचिव डाक्टर प्रदीप ढकालजीले पनि यहाँको पूजाहरू चाहिँ सञ्चालन भइरहेको नै बताउनु भएको छ। किनभने पुजारीहरूको जुन एउटा वासस्थान उहाँलाई जुन एउटा व्यवस्था गरिएको छ यो मन्दिर परिसरमा नै भएको कारणले चाहिँ नित्य नैमित्तिक पूजाहरूमा चाहिँ खलल नपुग्ने र उक्त पूजाहरू सुचारू रूपमा सञ्चालन हुने बताउनु भएको छ र हामीले स्थलगत रूपमा नै यहाँ अवलोकन गर्दाखेरि पनि हामीले त्यस्तै अवस्था पाएका छौँ कि यहाँ दर्शनार्थीहरू आउनुभएको छैन र यहाँ बन्दाबन्दीको कारणले उहाँहरू घरबाट नै भगवानको चिन्तन स्मरण आफ्नो श्रद्धा व्यक्त गरिरहनु भएको छ र यहाँ पनि हामीले यहाँ प्रशासनसँग पनि हामीले कुराकानी गर्दाखेरि जुन एउटा नित्य नैमित्तिक पूजाहरू भने सञ्चालन भइरहेका छन् र यो जुन भक्तहरूले गर्ने विशेष पूजाहरू छ उक्त पूजा भने बन्द गरिएको अवस्था छ, लकडाउनको अवस्थादेखि नै बन्द गरिएको अवस्था छ र यसरी भगवान पशुपतिनाथको नित्य पूजाहरू चाहिँ के भइरहेको होला भनेर यहाँलाई लाग्न सक्छ। जुन पूर्णिमामा हुने भोग छ, बेलुका जुन भव्य रूपमा भण्डारा यहाँनिर पशुपतिनाथलाई जुन विविध प्रकारहरू बनाएर चढाउने गरिन्छ, उक्त पूजा पनि पूर्ण रूपमा नै जसरी पहिला चलिरहेको थियो त्यसरी नै सञ्चालन भइरहेको छ र जुन नित्य पूजाहरू बिहानको 12 बजेको जल, त्यस पछाडि फेरि आरती, बाल भोग, त्यस पछाडि फेरि 2 बजेको पूजाहरू र जुन समापन कार्यहरू, आरतीहरू, बेलुकाका साँझका आरतीहरू पनि पहिला जस्तो थियो त्यसरी नै सञ्चालन भइरहेको छ। खालि यति मात्रै फरक रहेको छ कि मन्दिरमा चाहिँ लकडाउन भएको अवस्थादेखि दर्शनार्थीहरू यहाँ भएको छैन र यहाँ मन्दिरभित्र प्रवेश दिएको छैन। किनभने लकडाउन नभएको अवस्था भइदिएको भए जताततैबाट पनि यहाँनिर भक्तहरू दर्शनार्थीहरू आउनुहुन्थ्यो र कोरोना महामारीको जोखिम अझ बढ्नै सक्ने सम्भावना धेरै नै उच्च रहने गर्दथ्यो। हामीले यसरी सुनिरहेका छौँ विश्वव्यापी रूपमा नै कोरोना भाइरसको एउटा जोखिम बढेर धेरै लाखौँको सङ्ख्यामा व्यक्तिहरूले ज्यान गुमाएका छन् र लाखौँको सङ्ख्यामा यहाँ सङ्क्रमितहरू पनि बढेका छन् र नेपालमा पनि हजारौँको सङ्ख्यामा सङ्क्रमित पीडितहरू बढिसकेको अवस्था छ अहिलेको अवस्थामा र कयौंको चाहिँ मृत्यु पनि भइसकेको अवस्था छ र यसरी कोरोना महामारी एउटा सूक्ष्म रूपमा एउटा भाइरस जुन व्याप्त भइरहेको छ यसको बारेमा पनि विभिन्न अध्ययन अनुसन्धानहरू पनि सञ्चालन भइरहेका छन् गरिरहेका छन् र विश्वव्यापी रूपमा नै यसको बारेमा अध्ययन अनुसन्धान र यसको निवारणको लागि विभिन्न गोष्ठीहरू अध्ययन अनुसन्धानहरू भइरहेका छन् र यो आगामी दिनमा यो चाहिँ निर्मूल हुनेछ भन्ने हामी आशावादी रहेका छौं र फेरि पनि पछि फेरि यसलाई चाहिँ निर्मूल भइसकेको अवस्थामा अथवा चाहिँ यसको जुन कमी हुँदै गरेको अवस्थामा फेरि पनि हामीले पशुपतिनाथको दर्शन त अवश्य नै गर्ने नै छौँ र अहिलेको लागि चाहिँ हामीले यहाँ पुरा सुनसान अवस्थामा चाहिँ यो मन्दिर स्थलहरू देखिरहेका छौँ दर्शकबिन। अबको क्रममा हामी चाहिँ यस मन्दिर परिसरमा जुन अहिलेको अवस्थामा भइरहेका गतिविधिहरू र के कस्तो अवस्था कस्तो देखिएको छ होला पशुपतिनाथ मन्दिर भन्ने यहाँलाई लाग्न सक्छ। यहाँको जिज्ञासा समाधानको लागि आज हामीले विशेष कार्यक्रम मार्फत यहाँलाई पशुपति क्षेत्रको गतिविधिहरू यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ। काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थल हो। यो मन्दिर काठमाडौँ जिल्लाको बागमती नदीको किनारमा रहेको छ। करिब 240 हेक्टर क्षेत्रफलमा फैलिएको यो मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा समाविष्ट रहेको छ। सन् 1979मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। काठमाडौँ उपत्यकाकै प्राचीनतम धार्मिक स्थल प्रमाणित भएकोले र अति प्राचीन पूजास्थल मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थित हुनाले पशुपतिनाथको मन्दिर क्षेत्र खुला सङ्ग्रहालय जस्तै देखिन्छ। शैव शाक्त वैष्णव बौद्ध जैन सौर गाडपा तथा सिख नाथ आदि प्रमुख सम्प्रदायका भक्तजनहरूका लागि पशुपति क्षेत्र सदैव समान आस्थाका साथ एवं श्रद्धाको केन्द्र बनेको छ। पशुपति क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजास्थल अखाडा पनि रहेका छन्। पशुपतिनाथको मन्दिर एक जीवन्त सम्पदाको रूपमा रहेको छ। जन्मदेखि मृत्युसम्मका संस्कार सम्पन्न गरिने यस पावन स्थलमा बागमती नदीले यसको महिमा अझै बढाएको छ। दर्शकले हामी पशुपति क्षेत्रमा रहेका छौँ र अहिले विशेष गरी कोरोना महामारीको यो जोखिमका कारण चाहिँ लकडाउन गरेको अवस्था रहेको छ। त्यसको जोखिमलाई न्यूनीकरण गर्नको लागि लकडाउनको अवस्था रहेको छ र यस अवस्थामा चाहिँ एउटा दूरी कायम गर्ने भनेर जुन सरकारले भनिरहेको छ त्यसको लागि मठ मन्दिर लगायतका कुनै पनि क्षेत्रमा चाहिँ भेला हुने अथवा चाहिँ यसरी जाने चाहिँ अहिले यो निषेध गरिएको छ र यस्तो अवस्थामा चाहिँ पशुपति मन्दिरमा पनि अब लकडाउन भएको अवस्थादेखि नै यहाँ चाहिँ सुनसान खाली खाली जस्तो देखिएको छ र यस्तो अवस्थामा चाहिँ दर्शनार्थीहरूले दर्शन गर्न नपाउनु आफ्नो ठाउँमा छँदैछ भने यहाँ हुने जुन विशेष चाडपर्वहरू जुन एउटा वैदिक कालदेखि नै मनाउँदै आएका पर्वहरू चाहिँ के कस्तो तरिकाले मनाइयो र विशेष गरी पशुपतिनाथ भगवानको के कस्तो महिमा छ र यहाँको के कस्तो चाडपर्वहरू रहेका छन् यावत विषयमा रहेर हामी यहाँ पशुपति क्षेत्र विकास कोषका पदाधिकारीसँग केही कुराकानी गर्न गइरहेका छौं। हामी उहाँलाई स्वागत गर्न चाहन्छौं। नमस्कार, हजुरलाई स्वागत छ। नमस्कार, हजुरको परिचय दिनु होला। म रेवती रमण अधिकारी, पशुपति क्षेत्र विकास कोष प्रशासन। जस्तै अब यो पशुपतिनाथ मन्दिर एउटा सनातन वैदिक सनातन धर्मावलम्बीहरूको एउटा प्रमुख आस्थाको केन्द्र मानिएको छ हैन। यहाँ प्रत्येक दिन जसो नै बिहानदेखि नै अत्यन्त एकदम उल्लेख्य संख्यामा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गर्दछ र यो लकडाउन पछिको अवस्थामा त्यो सायद छैन होला हैन। तथापि विशेष गरी चाहिँ यो पशुपतिनाथ भगवानको मन्दिर चाहिँ कस्तो हो भनेर हजुरले बुझ्नु भएको छ। यहाँ जुन यही क्षेत्रसँग आबद्ध रहेर काम गरिरहनु भएको छ, कसरी बुझ्नु भएको छ? अब भगवान पशुपतिनाथ भगवान शिवसँग सम्बन्धित एउटा प्रसिद्ध पीठ, एउटा मन्दिर जहाँ साक्षात् भगवानको प्रत्यक्ष ब्लेसिङ, प्रत्यक्ष आशीर्वाद छ। यो हाम्रो देशको एउटा गरिमा, एउटा गौरव। जसरी हामी सगरमाथा उच्च शिखरको रूपमा लिन्छौँ, आध्यात्मिक हिसाबले हेर्दा सगरमाथाभन्दा निकै उच्च स्थान, उच्च पवित्र स्थान छ पशुपतिनाथको। भगवान शिवको प्रत्यक्ष निगरानी र प्रत्यक्ष मार्गदर्शनमा चल्ने हाम्रो राष्ट्र नेपाल, यो प्राकृतिक सुन्दरताले भरिपूर्ण जो एक खालको मानवीय चेतनामा एउटा थप ऊर्जा जो सूक्ष्म रूपमा बाहिर प्रत्यक्ष आँखाले देख्न सकिँदैन अथवा बोध जसले गर्छ त्यसले मात्रै गर्न सक्छ, त्यस्ता भगवान श्री पशुपतिनाथ, भगवान श्री महादेव, देवादिदेव महादेव को साक्षात् भूमि, पवित्र भूमि यो धरती। यसलाई वास्तवमा बाहिर हामी शब्दमा अथवा आँखाले देखेका भरमा वर्णन गर्न सक्दैनौँ। यसको दिव्यता अब कसरी वर्णन गरौँ, मसँग त शब्द छैन। त्यस कारणले सम्पूर्ण देवी देवताहरू, दिव्य आत्माहरूलाई पनि गाइडेन्स गर्न सक्ने तागत, त्यो सामर्थ्य राख्ने भगवान पशुपतिनाथको हामी शरणमा छौँ, हामी चरणमा छौँ, हामी उहाँको आशीर्वादमा छौँ। यो नै हामीलाई गौरवको कुरा हो। मैले भनिरहेको थिएँ, यो संसारै यो एउटा दुःखदायी अवस्थामा रहेको बेलामा हामी सर्टेन रुल्स रेगुलेसन पालना गर्नुपर्छ र त्यसको असर पशुपति क्षेत्र नेपालमा नपर्ने कुरा भएन, पशुपति क्षेत्रमा नपर्ने कुरा भएन। त्यही यहाँ पनि हाम्रो पुजारीहरू हुनुहुन्छ, यहाँ पूजासँग सम्बन्धित अरू व्यवस्थापकीय पाटोहरूसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ। अब यहाँ भिडभाड भयो भने फेरि त्यो हाम्रो सङ्क्रमण, त्यो चिजबाट हामीले त्यो प्रिकसन अपनाउनै पर्ने हुन्छ। त्यस कारणले पनि यहाँ त्यसको असर छ। जोखिमलाई मोल्न हुँदैन होइन, यो मूर्खता गर्नु हुँदैन, त्यस्तो खालको मूर्खता। त्यस कारणले यहाँ हामीले त्यसरी ठुलो भिडभाड हामीले गराउन सकेका छैनौँ। तर पनि भगवान् सर्वत्र हुनुहुन्छ फेरि होइन। अहिले यो जोसुकै मैले भगवान् मान्दिनँ भन्ने व्यक्तिहरू पनि अहिले अध्यात्ममा खोजीमा हुनुहुन्छ, साधनाको खोजीमा हुनुहुन्छ होइन। केही न केही दुईवटा भयो भने मन्त्र जप्नु भएको छ। यो चिज केका लागि त भन्दा अध्यात्मको विषय आवश्यक छ, अध्यात्म जरुरी छ भन्ने कुराको बोध भइरहेको छ। यो प्रकृतिले गराएको फेरि तपाईँ हामीले गराउनु पर्दैन। प्रकृतिको नियमलाई कसैले काट्न सक्दैन, इभन भगवान् शिवले पनि काट्न सक्नुहुन्न। त्यस कारणले उहाँले साँची भावले हेर्नुहुन्छ, सबै चिज जे चलिरहेको छ त्यसलाई साँची भावले हेर्नुहुन्छ। त्यस हिसाबले हेर्दाखेरि हेर्नुहुन्छ अनि समय आएपछि चाहिँ आफैले समय प्रकृतिको नियममा चल्दै जान्छ। चल्ने क्रममा के भन्नु, मान्छे जो हिजो अध्यात्म भनेको वायत कुरा हो भनिरहनु भएको थियो, अहिले उहाँ मन्त्र जपिरहनु भएको छ होइन, उहाँ ध्यान गरिरहनु भएको छ, प्राणायाम गरिरहनु भएको छ हो। त्यस कारणले यो जरुरी चिज हो, यो मान्छेको जीवनसँग सम्बन्धित विषय हो भनेर मैले भन्न खोजेको कुरा हो। त्यस कारणले हामी ती सबै कुराहरूलाई पनि मध्यनजर राख्दै यो क्षेत्रमा भगवान पशुपतिनाथलाई घरबाटै सम्झिन सकिन्छ अथवा यसको सर्टेन एरियासम्म जुन बेला हामी अलिकति बिहानको समयमा खोलेको हुन्छ त्यो बेलामा वरिपरि पेरिफेरीमा आएर दुरीलाई कायम गर्दै बाहिरबाट भगवान्लाई स्मरण गर्न सकिन्छ। यद्यपि अहिले घरमै बसेर अब एउटा लकडाउनको स्थितिमा घरमै बसेर भगवान्लाई स्मरण गर्न सकिन्छ, योगदान प्रणाम गर्न सकिन्छ, मन्त्र जप गर्न सकिन्छ। भगवान पशुपतिनाथलाई सर्वत्र व्याप्त हुनुहुन्छ, त्यहाँबाट हामी दर्शन गर्न सक्छौँ। दर्शन गर्नेले गर्नु पनि भएको छ। मर्ने कसैलाई रहर हुँदैन तर नमरेको पनि प्रहर हुँदैन। भागेर जाऊँ कुन ठाउँ जाऊँ नमर्ने कुनै सहर नै हुँदैन। हजुर दर्शकबिन, नमर्ने कुनै पनि सहर हुँदैन र अहिले कोरोना महामारीको कारणले चाहिँ विश्व जगतमा नै लाखौँ मानिसहरू अकालमा ज्यान गुमाइरहेको अवस्था रहेको छ। र अहिले चाहिँ हामी यस पशुपति क्षेत्रको आर्यघाट परिसरमा रहेका छौँ र यसरी जुन यो लकडाउनको अवस्थामा व्यक्ति जुन दिवंगत हुन्छ र उनीहरूको कसरी दाह संस्कार गरिएको छ, कसरी काजक्रिया भइरहेको छ भन्ने जस्तो पनि यहाँलाई जिज्ञासा लाग्न सक्छ। र यसरी यहाँ चाहिँ बन्दाबन्दीको अवस्थामा पनि केही व्यक्तिहरू चाहिँ अब आफन्तहरू जसलाई चाहिँ मन मान्दैन, एउटा अन्तिम संस्कार गर्न जाउँ, एउटा अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न जाउँ भन्ने उद्देश्यले पनि यहाँ व्यक्तिहरू उपस्थित रहनु भएको छ। र उहाँहरूले यसरी आफ्नो एउटा सकेसम्मको दूरीलाई कायम गर्दै मास्क लगायतका उहरू एउटा जोखिमको उलाई चाहिँ मध्यनजर गर्दै उहाँले यसरी चाहिँ उपस्थित रहनुभएको छ अन्तिम श्रद्धाञ्जलीको लागि। र हामीले देखिरहेका छौँ यहाँ केही व्यक्तिहरूको चाहिँ एउटा अन्तिम संस्कार गर्नको लागि ल्याइएको छ र यसरी बन्दाबन्दीको अवस्थामा आफ्नो आफन्तजन प्रियजनहरूलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्दै यहाँ व्यक्तिहरू उपस्थित रहनुभएको छ। र कतिपय लासहरू जलिरहेको अवस्थामा छन् भने कतिपय जलाउने तयारी पनि भइरहेको अवस्था रहेको छ। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरुन् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उधिने मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। यसरी चाहिँ आफन्तको अन्तिम श्रद्धाञ्जलीको लागि यहाँ व्यक्तिहरू उपस्थित रहनु भएको छ। र यस्तो तरिकाले चाहिँ यो बन्दाबन्दीको अवस्थामा भइरहेका गतिविधिहरू हामी यहाँहरूलाई अवगत गराइरहेका छौँ दर्शकबिन। तपाईँ धर्म संस्कृति तथा संस्कारको सम्वाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रसारणमा रहनु भएको छ। र आज हामीले यहाँलाई काठमाडौँ उपत्यकाको बागमती तीरमा रहेको देवादेव श्री महादेव भगवान पशुपतिनाथको मन्दिरको दर्शन गराइरहेका छौँ र आजको यो विशेष प्रस्तुति यहाँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। र अहिलेको अवस्थामा चाहिँ एउटा कोरोना भाइरसको जुन महामारी विश्व रूपमा व्याप्त भइरहेको अवस्था रहेको छ र नेपालमा पनि लकडाउनको अवस्था, बन्दाबन्दीको अवस्था घोषणा गरेको छ सरकारले। र यो जोखिमलाई न्यूनीकरण गर्नको लागि सरकारले गरेको यो जुन बन्दाबन्दीको जुन अवस्था छ र यस अवस्थामा सबैजना आफ्नो घरमा नै रहेर एउटा जोखिमलाई न्यूनीकरण गर्नको लागि सरकारलाई मद्दत गरिरहनु भएको छ। र कतिपय व्यक्तिहरूलाई मठ मन्दिर जान मन लाग्छ होला, एउटा यस्तो खालको अवस्थामा पनि उहाँहरूले चाहिँ अब जुन घरमै बसिरहनु भएको छ भगवानको दर्शन गर्न पाए हुन्थ्यो भने कतिलाई एउटा लालायित, एउटा जिज्ञासा अथवा चाहिँ एउटा इच्छा पनि लाग्न स्वाभाविक नै हो, किनकि सधैँभरि यो भगवान पशुपतिनाथको मन्दिर भनेको प्रत्येक दिन नै आन्तरिक तथा बाह्य पर्यटकहरूले जुन यहाँ घेरिएको हुन्छ, एकदम भिडभाड रहने गर्दछ। प्रत्येक दिन जसो नै यहाँ मेला जस्तै, उत्सव जस्तो नै रहने गर्दछ भगवान् पशुपतिनाथको मन्दिर। र यो अहिले लकडाउनको अवस्थामा धेरै दर्शनार्थीहरू घरमा नै रहनुभएको छ, उहाँलाई दर्शन गर्ने एउटा लालसा पनि लाग्न सक्छ र त्यो लालसालाई पुरा गर्न पनि हामीले एउटा यो माध्यम, यो प्रस्तुतिको माध्यमबाट यहाँलाई दर्शनका साथसाथै अहिलेको अवस्थामा चाहिँ मठ मन्दिरको अवस्था के कस्तो रहेको छ, कसरी नित्य नैमित्तिक कर्महरू चलिरहेका छन्, गतिविधिहरू कस्तो भइरहेको छ, यावत विषयमा पनि जानकारी गराउनको लागि हामी उपस्थित भएका छौँ। र यसरी हामीले यहाँलाई विविध जानकारीहरू गराइसकेका छौँ। यहाँ पशुपतिनाथको नित्य नैमित्तिक पूजाहरू कसरी चलेका छन्, जात्रा पर्वको अवस्थामा के कसरी सञ्चालन गरिएको छ, र साथसाथै पशुपतिनाथ मन्दिर एउटा यस्तो खालको मन्दिर हो जो चाहिँ एउटा समस्त सनातन धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेको छ। यहाँ के सिख, के जैन, के बौद्ध, के नाथ सम्प्रदाय, के एउटा गाडपत पाशपत शैव शक्ति लगायतका हरेक सम्प्रदायहरूको एउटा समान आस्थाको केन्द्र भगवान पशुपतिनाथ र पाशपत क्षेत्र रहेको छ। यहाँ विभिन्न सम्प्रदायका यहाँ मठ मन्दिरहरू, देवालय, शिवालयहरू, गुम्बा, चैत्यहरू, समाधि स्थलहरू पनि यहाँ रहेका छन्। यसरी चाहिँ वैदिक सनातन धर्मावलम्बीहरूको यो प्रमुख आस्थाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ मन्दिरमा जन्मदेखि मृत्युसम्मका अन्य सबै प्रकारका संस्कारहरू चाहिँ हुने गर्दछन्। यहाँ आबद्ध रहेका छन्। कसैले आफ्नो सन्तानको एउटा पासनीमा यहाँ दर्शनको लागि ल्याउँछन् भने एउटा अन्तिम संस्कार, जुन मान्छे मरिसके पछाडि अन्तिम संस्कार गरिन्छ, त्यसको लागि पनि यहाँ घाटहरू निर्माण गरिएको छ। र यसरी यो बन्दाबन्दीको अवस्थामा चाहिँ जो व्यक्तिहरू मृत हुनुभएको छ उहाँहरूको अन्तिम संस्कारको लागि यहाँ आउनुभएको छ। आफन्तहरू अन्तिम श्रद्धाञ्जलीको लागि आउने गर्नुभएको छ र उहाँहरूले यो जोखिमलाई न्यूनीकरण गर्नको लागि उहाँले आफ्नो सक्दो रूपमा चाहिँ सुरक्षाको एउटा दृष्टिकोण, कायम सुरक्षाको विधिहरू अवलम्बन गर्दै मास्क लगायतका कुराहरूलाई चाहिँ उहाँहरूले धारण गरेर आउनुभएको छ। र यद्यपि सरकारले चाहिँ यो बन्दाबन्दीको अवस्थामा चाहिँ धेरै सङ्ख्यामा यहाँ उपस्थित नहुने, सीमित सङ्ख्यामा चाहिँ मलामीहरू जाने भनेर भनेको भए तापनि एउटा अन्तिम जुन एउटा बिछोड भएर गइसकेको व्यक्तिलाई एउटा अन्तिम श्रद्धाञ्जली म पनि दिउँ भन्ने एउटा हरेकको मनमा लालसा रहन सक्छ, किनभने त्यो अब कहिले पनि त्यो क्रियाकलाप कसरी पनि गर्न पाउँदैन। त्यसैले पनि एउटा अन्तिम एउटा इच्छा लाग्नु स्वाभाविकै हो। र यस्तो अवस्थामा पनि विभिन्न ठाउँबाट व्यक्तिहरू एउटा गाडी नचलेको अवस्थामा कोही पैदल र कसैले चाहिँ यस्तै अहिले कुनै तरिकाले चाहिँ यहाँ आइरहनु भएको छ र यसरी आफ्नो अन्तिम श्रद्धाञ्जली व्यक्त गर्दै यहाँ उपस्थित भएको पनि हामीले देखायौँ। कसरी चाहिँ यहाँ घाटमा चाहिँ मलामीहरू आएर आफ्नो अन्त्येष्टिको लागि, आफ्ना प्रियजनको आफन्तजनको अन्त्येष्टिका लागि उपस्थित रहनुभएको छ पनि विषयमा हामीले यहाँलाई अवगत गरायौँ। र साथसाथै अहिलेको यो पशुपतिनाथ मन्दिर एकदम सुनसान, खाली खाली जस्तो अवस्थामा रहेको छ र विशेष गरी दर्शनको लागि यहाँ कुनै पनि भक्तहरूलाई मन्दिरभित्र प्रवेश नगरिएको अवस्था रहेको छ। यहीँभित्र सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीहरू र जुन नित्य पूजामा खटिनुभएका भण्डारीहरू र पुजारीहरूमा नै मन्दिरको पूजा सीमित रहेको छ। र तथापि मन्दिरको पूजा भने, नित्य नैमित्तिक पूजा भने सधैँ जस्तै नै एकदमै विधि विधानका साथ नीति नियमअनुशासनमा नै रहेर भइरहेको छ। र यसरी पुजारीहरूको घर पनि मन्दिर परिसरमै भएका कारणले पनि त्यो बन्दाबन्दीको अवस्थाले खासै फरक नपर्ने बताइएको छ र त्यसै नै भइरहेको छ। यहाँ हामीले आज यस पार्श्व क्षेत्रबाट यहाँलाई यो बन्दाबन्दीको अवस्थामा पशुपतिनाथको मन्दिर परिसरमा के कस्तो अवस्था रहेको छ यहाँलाई हामीले अवगत गरायौँ। र साथसाथै एउटा भन्न परेको कुरा चाहिँ यहाँ जुन पशु पंक्षीहरू रहेका छन्, पशु पंक्षीहरूलाई यहाँ उपस्थित भएका भक्तहरूले जुन जसरी उहाँलाई दाना पानी चाराहरू दिने गर्नुहुन्छ त्यो अवस्था भने एकदमै न्यून रहेको छ, घटेको अवस्था छ। हामीले यहाँ पशु पंक्षीहरू पनि एकदम आहाराको लागि लालायत भइरहेको अवस्था देख्यौँ भने बाँदरहरूले पनि एउटा भक्ष्य अभक्ष्य कुराहरू पनि ग्रहण गरिरहेको चाहिँ हामीले यहाँनिर देख्नु परेको अवस्था छ। यसरी चाहिँ पशु पंक्षीलाई पनि यो बन्दाबन्दीको कारणले एकदमै असर परिरहेको अवस्था छ, किनभने पशु पंक्षीहरूको लागि एउटा खानाको स्रोत भनेको एउटा मनुष्य, यो मठ मन्दिरहरूमा मनुष्य पनि भएका कारणले जब मनुष्यको आवागमन नभइसके पछाडि पशु पंक्षीमा पनि उक्त उसको असर हुने स्वाभाविक नै हो। र अहिलेलाई चाहिँ हामीले यहाँलाई पशुपत क्षेत्रबाट जुन यो जे जस्तो रहेको अवस्था रहेको छ बन्दाबन्दीकोमा हामीले उक्त कुराको अवगत गरायौँ। अहिलेको लागि क्यामेरामा प्रदीपजीका साथै म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। हजुरले पनि दूरीलाई चाहिँ एउटा कायम गर्दै यो कोरोना महामारीको जोखिमलाई न्यूनीकरण गर्न सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि गर्नुहुनेछ भन्ने अपेक्षाका साथमा हामी बिदा चाहन्छौँ। नमस्कार।